साथीहरू नमस्कार। यदा कदा मानिस मात्रै हैनन्, विभिन्न जीव जन्तुहरू पनि यसरी चाहिँ पासोमा पर्ने गर्दछन्। यो तारले बाँधेर राखेको ठाउँ रहेछ र यो ठाउँमा आएर यो फ्याउरो फसेको छ। यी निकै दिलेर मान्छेले यसलाई यहाँबाट मुक्त गर्ने प्रयास गर्दैछन् र मुखमा रुमाल ओढाइदिएर, किनकि यसले टोक्छ भनेर मुखमा यसरी रुमाल ओढाएको हुन्न, यसलाई यहाँबाट मुक्त गरिदिए। तपाईँहरू देखि के भन्नुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला।